हेलो फ्रेंड्स, फेरि अर्को भिडियो लिएर चाहिँ तपाईहरुको अगाडि आइसकेको छु। फर्स्टमा म स्वागत गर्न चाहन्छु मेरो च्यानल प्रणिता गार्डनमा। फ्रेन्ड्स, तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्दैछ, मन परेको भने लाइक गरिदिनु होला। अनि मेरो यो पुरा भिडियो हेरेर चाहिँ तपाईहरुको के विचार आउँछ त्यो पनि कमेन्टमा राखिदिनु होला, किनकि अब तपाईहरुको मिठो छोटो कमेन्टले चाहिँ हामीहरुलाई चाहिँ जोश र जाँगर बढेर आउँछ। त्यसैकारणले कमेन्ट पनि राखिदिनु होला। साथै अब जो चाहिँ मेरो भिडियोमा अहिले नयाँ हेर्नु हुँदैछ म साथीहरु चाहिँ सब्स्क्राइब चाहिँ पक्कै गरिदिनु होला। फ्रेन्ड्स, आज चाहिँ मैले एकदमै सुन्दर देखिने कलरफुल प्लान्टहरूलाई चाहिँ राखेको छु। फर्स्टमा त यो मेरो अब यो कटन्स प्लान्ट हो। यो चाहिँ एकदमै ग्रीन र क्रीम कलरको येलो टाइपको एकदमै सुन्दर देख्ने यो चाहिँ प्लान्ट हो। हेर्नुहोस्, यसमा अलिअलि फुल पनि आएको छ, यस प्रकारको फुल पनि आउँछ यसमा। अब तपाईहरुले पनि यस्तो कलरफुल प्लान्टहरू चाहिँ आफ्नो गार्डनमा चाहिँ अवश्य राख्नु होला, किनकि अब यस्तो कलरफुल प्लान्टहरूले चाहिँ अब गार्डनमा एकदमै राम्रो लुक दिन्छ। अब फुल नफुलेको भए तापनि अब यस्तो कलरफुल लिफ प्लान्टहरू चाहिँ धेरै भएको छ भने चाहिँ गार्डनमा अब एकदमै एक प्रकारको अब सुन्दरता चाहिँ प्रदान गर्छ यसले। अब यसलाई चाहिँ तपाईहरुले कसरी लाउन सक्नुहुन्छ भने चाहिँ अब यसले चाहिँ तपाईहरुले चाहिँ कटिङबाट नै लाउन सक्नुहुन्छ। अब यसको चाहिँ हाँगाहरूलाई चाहिँ तपाईहरुले कटिङ राख्नुहोस्, माटोमा लाउँदा पनि हुन्छ। अब त्यस्तो भएन भने तपाईहरुले बोतलमा पानी हाल्नुहोस्, त्यसमा चाहिँ अब त्यो हाँगा राख्नुहोस्। त्यसको 1 महिना 15 दिनदेखि चाहिँ अब जराहरू आउनु सुरु हुन्छ। जराहरू अब निकै आएपछि चाहिँ तपाईहरुले गमलामा सिफ्ट गरिदिनुहोस्। यसरी पनि तपाईहरुले यसलाई चाहिँ लाउन सक्नुहुन्छ। यो भयो कटन्स प्लान्ट, एकदमै सुन्दर देखिने। हेर्नुहोस् अब कति सुन्दर देखिरहेको छ यसको लिफहरू। हेर्नुहोस् न, एक त डिजाइन टाइपको लिफ छ, एक त अब कलरफुल छ, त्यही कारणले एकदमै सुन्दर देखिने यो चाहिँ एउटा भयो। अर्को चाहिँ अब मनी प्लान्ट्स भनौँ। मनी प्लान्ट्स पनि अब एकदम कलरफुल प्लान्ट्समा नै आउँछ। हेर्नुहोस्, यसलाई पनि अब तपाईहरुले लगाउन सक्नुहुन्छ। अब यो त झन् हेर्नुहोस् लहरा भएर जान्छ। मैले त यसरी अब बाँसमा चाहिँ यसलाई सपोर्ट गरेर चाहिँ यसलाई माथि चढाएको छु। तपाईहरुले यसलाई पनि लाउन सक्नुहुन्छ। एक त अब यसलाई लकी प्लान्ट पनि भनिन्छ। हेर्नुहोस्, यसलाई चाहिँ अब तपाईहरुले कसरी लाउन सक्नुहुन्छ भने चाहिँ यसलाई पनि कटिङको थ्रु नै लाउन सक्नुहुन्छ। अनि यसलाई चाहिँ अब तपाईले पानी सानो अब बोतलहरूमा राख्यो भने पनि यो चाहिँ एकदमै ग्रोथ राम्रो भएर जान्छ। साथै अब तपाईहरुले अब यो मनी प्लान्टलाई त अब इन्डोरमा पनि राख्न सक्नुहुन्छ। एकदमै सुन्दर देखिने मनी प्लान्ट हो। अब मनी प्लान्टको पनि तपाईहरुले भेराइटी त अब धेरै पाउनुहुन्छ। यसको पनि भेराइटी छ धेरै। यो चाहिँ अब मेरो भेरिकेटेड मनी प्लान्ट भयो। हेर्नुहोस्, अब यो भयो मनी प्लान्ट। नेक्स्ट प्लान्ट चाहिँ मेरो यो एग्लोनिमिया, एकदमै यो पनि एकदमै सुन्दर पत्ता भएको प्लान्ट हो। यो चाहिँ अब यो चाहिँ एकदमै इन्डोरमा पनि तपाईहरुले लाउन सक्नुहुन्छ। यसमा इन्डोरमा पनि यसको ग्रोथ चाहिँ एकदमै राम्रो हुन्छ, अब आउटडोरमा पनि हुन्छ। तर अब यसलाई अब आउटडोरमा राख्नुभयो भने डाइरेक्ट सनलाइटमा चाहिँ नराख्नुहोस्। अलिक अब तपाईहरुले छाउतिर जहाँ अब शीतल हुन्छ हैन, जहाँ चाहिँ अब घामहरू सिधा डाइरेक्ट पर्दैन त्यस्तोमा चाहिँ अब राख्यो भने चाहिँ अब गरम सिजनमा अब समरको सिजनमा चाहिँ तपाईहरुले त्यसरी राख्नुहोस्। यो चाहिँ अब इन्डोरमा पनि अब तपाईहरुले एकदमै अब अँध्यारो ठाउँमा नराख्नुहोस्, जहाँ चाहिँ अब सनलाइट छिर्छ, हल्का बाहिरको हावाहरू पनि जहाँ आउँछ त्यस्तो ठाउँमा राख्नुहोस्। इन्डोरमा पनि यो एकदमै राम्रो चाहिँ सप्रेर आउँछ। यो चाहिँ अब तपाईहरुले कसरी लाउन सक्नुहुन्छ भने चाहिँ अब यसलाई चाहिँ अब तपाईहरुले यसको अब फेदमा चाहिँ अब सानो बच्चा अब प्लान्टहरू चाहिँ पुरा निस्किन्छ। त्यसलाई चाहिँ तपाईहरुले जरासँगै उखाल्नुहोस्। त्यसपछि चाहिँ अब तपाईहरुले अर्को पटमा चाहिँ लाउनुहोस्। यसमा यसलाई पनि मैले यसको पनि अब धेरै थियो, मैले यसलाई छुट्याएर नै 2-4 वटा चाहिँ मैले यसलाई बनाएको छु। तपाईहरुले पनि एउटै प्लान्टहरूलाई चाहिँ धेरै धेरै बनाउन सक्नुहुन्छ। जसरी अब फेदबाट चाहिँ अब नयाँ प्लान्टहरू आउँछ, अलिक ठुलो भएपछि चाहिँ त्यसलाई चाहिँ तपाईहरुले अर्को पटमा लाउँदै जानुहोस्। त्यसो गर्नाले चाहिँ अब तपाईहरुको गार्डनमा एकदम प्लान्टहरूको सङ्ख्या पनि बढ्छ, एकदम अब राम्रो पनि देखिन्छ। अनि यसको चाहिँ अब भेराइटीहरू चाहिँ तपाईले धेरै कलरफुल लिफहरूमा पाइन्छ। अब यो चाहिँ ग्रीन र क्रिम कलरमा चाहिँ मिक्स छ भने चाहिँ यसको रेडमा अरू कलरहरूमा पनि तपाईहरुले चाहिँ यो एकदमै पाउन सक्नुहुन्छ। यो पनि तपाईहरुले गार्डनमा चाहिँ लगाउनु होला, किनकि अब यो पनि एकदमै सुन्दर पत्ता भएको चाहिँ प्लान्ट हो। हेर्नुहोस्, अब कति मजाको छिर्के मिर्के कलरको चाहिँ प्लान्ट छ। तपाईहरुले यो पनि लाउन सक्नुहुन्छ। यसलाई चाहिँ अब तपाईहरुले पानी चाहिँ एकदमै लिमिटमा लाउनुहोस्। एकदम अब पानी गमलामा अब पानी जमुने चाहिँ नहोस्। अब जसमा तपाईहरुले पट तयार गर्दा चाहिँ यसको ड्रेन होल त एकदमै राम्रो बनाउनुहोस्, ताकि अब जुन अब पानीहरू
हाल्नुहुन्छ तपाईहरूले त्यो चाहिँ अब पानी चाहिँ ड्रेन भएर गइहालोस्, पानी चाहिँ नजमोस्, यति नै भन्न चाहन्छु। पानी चाहिँ नजमोस्। साथै अब यसमा चाहिँ अब तपाईहरूले चाहिँ यसमा जुन अब माटो तयार गर्नुहुन्छ त्यसमा चाहिँ कोकोपिट युज गर्नु सक्नुहुन्छ। साथै अब सुक्खा पत्ताहरू पनि युज गर्न सक्नुहुन्छ। सुक्खा पत्ताहरूमा चाहिँ अब सुक्खा पत्ता या कोकोपिटले चाहिँ अब माटोहरूलाई चाहिँ टाइट हुनु दिँदैन, त्यही कारणले माटोहरू टाइट भएन भने त पानी त्यसै पनि ड्रेन होलबाट गइहाल्छ। त्यही कारणले चाहिँ प्लान्टहरू चाहिँ एकदमै सप्रेर आउँछ। यो पनि तपाईँहरूले गार्डनमा चाहिँ आफ्नो गार्डनमा तपाईँहरूले लाउन सक्नुहुन्छ। फ्रेन्ड्स, आजको यो मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला। साथै अब जो चाहिँ मेरो भिडियोमा अहिले नयाँ हुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब चाहिँ पक्कै गरिदिनु होला। यस्तै भिडियो लिएर फेरि अर्को भिडियोमा आउनेछु। तबसम्मलाई बाई बाई।